राष्ट्रिय परिचय पत्रको अनलाइन फारम भर्दा डेट मिलेन वा स्क्रिनमा देखाए जस्तै समस्या आइरहेको भए यी सामान्य गल्तीले गर्दा मोबाइलबाट राष्ट्रिय परिचय पत्रको अनलाइन फारम भर्दा इररहरू आउने भएकोले समाधानको लागि नेपाली ज्ञानको आजको एपिसोडमा स्वागत छ। सबैभन्दा पहिले आफ्नो मोबाइलमा सजिलोको लागि हाम्रो किबोर्ड एप डाउनलोड गरी इनेबल गर्नुपर्नेछ। इनेबल गरिसके पछाडि क्रोममा गई NID रेजिस्ट्रेसन भनेर सर्च गर्नु होला। सर्च गरिसके पछाडि सुरुमा आएको लिंक चाहिँ खोल्नु होला। खोलिसके पछाडि यस्तो खालको वार्निङ देखाउँछ। यसको लागि फेरि एडभान्समा गएर प्रोसिडमा क्लिक गर्नु होला र राष्ट्रिय परिचय पत्रको आवेदनको लागि यहाँनिर वेबसाइट खुल्छ र यहाँनिर लगइन फर इन्डिभिजुअल भन्नेमा क्लिक गर्नु होला। त्यसपछि यहाँनिर तपाईको आफ्नो मोबाइल नम्बर थिचेर नेक्स्ट गरेर यहाँनिर ओटिपी आउँछ। त्यो ओटिपी चाहिँ यहाँनिर राखेर बल्ल तपाईले फारम भर्नको लागि अगाडि बढ्न सक्नुहुन्छ। यहाँनिर के ध्यान दिनु होला भने पछाडि कहिले कसो यहाँनिर तपाईको किबोर्डले काम गर्दैन, त्यो बेलामा चाहिँ यहाँनिर हाम्रो पात्रको युनिकोड वाला किबोर्ड इनेबल गरेर त्यसमा भएको अंग्रेजी नम्बर यहाँनिर थिच्नु पर्नेछ। ओटिपी मिलिसके पछाडि यहाँनिर अब न्यू इनरोलमेन्ट भन्ने अप्सन छ, त्यसमा क्लिक गर्ने। त्यसपछि यसले ओके गर्ने। अब चाहिँ यहाँनिर आवेदकले आफ्नो विवरण सबै दिनुपर्ने छ। यहाँनिर त्यो त भन्नु परेन, नेपालीको ठाउँमा नेपाली, अंग्रेजीको ठाउँमा अंग्रेजी। यहाँनिर चाहिँ नेपालीमा भर्दाखेरि चाहिँ युनिकोडमा भर्नुपर्ने छ। युनिकोड इनेबल गर्नुको लागि चाहिँ यहाँनिर तपाईको जुन यो झण्डाको चित्र रहेको छ, झण्डाको चित्रलाई थिचिसके पछाडि यस्तो खालको लेआउट आउँछ। किबोर्डको रोमन खालको आउँछ, त्यसलाई युनिकोड टाइपको किबोर्ड भन्छ। सो यस्तो खालको किबोर्ड आइसके पछाडि तपाईले चाहिँ बल्ल आफ्नो डिटेलहरु चाहिँ फिलअप गर्न सक्नुहुन्छ। अक्षरमा त के फरक पर्दैन, अक्षरमा त जुनबाट लेखे पनि हुन्छ तपाईले। यहाँनिर हाम्रो चाहिँ समस्या के भएको, इरर के भएको भनेपछि नम्बरको केसमा चाहिँ है, जब हामीले जन्ममिति राख्छौं, नागरिकता नम्बरहरु राख्छौं, त्यो बेला चाहिँ हामीलाई युनिकोडको नम्बर नै चाहिन्छ, अन्यथा अरु किबोर्ड चाहिँ लिदैन यहाँनिर। सो यहाँनिर चाहिँ तपाईले किबोर्डको नम्बर राख्ने बेला चाहिँ तपाईले ध्यान दिएर राख्नु होला। जस्तै जन्ममिति तपाईले राख्दाखेरि एउटा नम्बर थिच्दाखेरि त्यहाँनिर डबल आउन सक्छ। सो त्यसलाई चाहिँ ध्यान दिएर सही गरेर चाहिँ थिच्नु होला। तपाईले जन्ममिति राख्ने बित्तिकै तपाईको इन्ट्री ठीक छ भने तपाईको जन्ममिति यता अंग्रेजीमा एडीमा चाहिँ आफै कन्भर्ट हुन्छ। सो आफै कन्भर्ट भयो भने तपाईको किबोर्डले काम गरिरहेको छ, तपाईको डाटा ठीक छ भन्ने बुझ्दा हुन्छ है। जन्ममिति मिलिसके पछाडि अब तपाईको जन्मस्थान यहाँनिर भर्नु पर्नेछ। जन्मस्थान छानिसके पछाडि अब नागरिकताको प्रकार यहाँनिर छान्नु पर्नेछ। नागरिकताको प्रकार छाने लगत्तै यहाँनिर तपाईको नागरिकता नम्बर राख्नु पर्नेछ। तपाईको नागरिकता नम्बरमा अब्लिक अथवा स्ल्याश छ भने त्यसलाई माइनस राख्न सक्नुहुन्छ। यदि तपाईको नयाँ भर्जनको नागरिकता हो भने सबै डिजिटलाई सँगै राख्दा नि के फरक पर्दैन। यसैगरी नागरिकता जारी जिल्ला यहाँनिर छान्नु पर्नेछ। नागरिकता जारी जिल्ला राखिसके पछाडि छानिसके पछाडि यहाँनिर नागरिकता जारी मिति चाहिँ यहाँनिर भर्नु पर्नेछ, जुन चाहिँ तपाईको नागरिकताको पछाडि हुन्छ। नागरिकता जारी मिति भरिसके लगत्तै अब यहाँनिर तपाईको जेन्डर छान्नु पर्नेछ, पुरुष या महिला। त्यसपछि तपाईको वैवाहिक स्थिति छान्नु पर्नेछ। छानिसके पछाडि लगत्तै शैक्षिक योग्यता छान्नु पर्नेछ। त्यसपछि तपाईको पेशा के हो त्यो छान्नु पर्नेछ। लगत्तै तपाईको जाति छान्नु पर्नेछ, कुन जातमा पढ्नुहुन्छ त्यो छानिसके पछाडि लगत्तै तपाईको धर्म छान्नु पर्नेछ। यति गरिसके पछाडि अब तपाईले नेक्स्ट बटन क्लिक गर्नुपर्नेछ। नेक्स्ट बटन क्लिक गर्दाखेरि डाटाहरु भरेको मिल्दैन, नम्बर एक्सेप्ट गरेन, युनिकोड नम्बरमा तपाईले डाटा इन्ट्री गर्नु भएन भने यहाँनिर एक्सेप्ट गर्दैन। यस्तो केसमा चाहिँ तपाईले आफ्नो नागरिकता नम्बरमा रहेको माइनसलाई हटाएर सबै नम्बर सँगै राख्नु होला र तपाईको नागरिकताको जारी मिति र तपाईको जन्म मिति चाहिँ एकचोटी क्रस चेक गर्नु होला र सबै गरिसके पछाडि नेक्स्ट बटन थिच्नु होला। नेक्स्ट बटन क्लिक गरिसके पछाडि यहाँनिर कन्ट्याक्ट डिटेलमा आउनुहुन्छ। यहाँनिर तपाईले आफ्नो कन्ट्याक्ट डिटेलहरु भर्नु पर्नेछ, जसमा रहेको छ तपाईको मोबाइल नम्बर, फोन नम्बर, प्रदेश, जिल्ला, नगरपालिका अथवा गाउँपालिका, वडा नम्बर,
गाउँ टोल यावत कुराहरू रहेको छ। स्थायी ठेगानामा सुरुमा स्थायी ठेगाना रहेको छ भने अर्को रहेको छ अस्थायी ठेगाना। अस्थायी ठेगाना यदि तपाईँको सेम नै हो भने यहाँनिर कपी पर्मानेन्ट एड्रेस टु टेम्पोररी एड्रेसमा टिक लगाउनु होला। त्यस पछाडि नेक्स्ट बटन थिच्नु होला, जसमा पारिवारिक विवरण आउनेछ। सुरुमा तपाईँको बुवाको डिटेल राख्नुपर्ने छ, पहिलो नाम, बिचको नाम, थर, नेपाली र अङ्ग्रेजीमा। त्यस पछाडि आफ्नो बुवाको नागरिकता नम्बर अथवा राष्ट्रिय परिचय पत्र नम्बर छ भने त्यो पनि राख्नु होला, छैन भने खाली छोडिदिनु होला। र उहाँको चाहिँ राष्ट्रियता के हो, नेसनालिटी के हो त्यहाँनिर राख्नुपर्ने छ। नेपाली नै हो भने नेपाली नै राख्नु पर्यो, अथवा कुन देशको हुनुहुन्छ त्यो यहाँनिर छान्नुपर्ने छ। सबै परिवारको डिटेलमा हुन्छ यो कुरा चाहिँ, सो सबै परिवारको यसरी नै भर्नु होला। 3 पुस्ते विवरण अनिवार्य रहेको छ र तपाईँको प्यारेन्ट्सहरूको, तपाईँको बुवा आमा बाजेहरूको ठेगाना चाहिँ कहाँ हो, त्यो यदि तपाईँको नागरिकता र उहाँको नागरिकताको ठेगाना सेम छ भने कपी एप्लिकेन्स पर्मानेन्ट एड्रेसमा जुन अप्सन रहेको छ त्यो टिक लगाउनु होला। त्यस पछाडि तपाईँको ठेगाना र उहाँको ठेगाना सेम एउटै हुन्छ। यसै गरी आफ्नो आमा, आफ्नो आमाको हजुरबुवाको यसरी नै भर्नुपर्ने छ। यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भने तपाईँले भरेको विवरणमा एक्स्ट्रा स्पेस चाहिँ हुनु हुँदैन। कुनै पनि डाटाको अगाडि पछाडि स्पेस छोड्नुभयो भने, खाली ठाउँ छोड्नुभयो भने यहाँनिर एक्सेप्ट गर्दैन। सो एक्स्ट्रा स्पेस नराख्नु होला, अनावश्यक स्पेसलाई हटाउनु होला। सो यी यावत कुराहरू राखिसके पछाडि, पारिवारिक विवरण राखिसके पछाडि नेक्स्ट बटन थिच्नु होला। अब यहाँनिर बायोमेट्रिकको लागि कुन ठाउँ जानुहुन्छ त्यो यहाँनिर छान्नुपर्ने छ। यहाँनिर हेर्नु होला, तपाईँको पाइक पर्ने कार्यालय छैन भने अदर्स अन्य अप्सन क्लिक गरेर तपाईँले यसलाई ओके गरेर नेक्स्ट बटन क्लिक गर्नुपर्ने छ आफ्नो विवरण हेर्नलाई। आफ्नो विवरण रुजु गरिसके पछाडि सबमिट गर्नुपर्ने छ, जसको लागि सबमिट बटन थिच्ने र यसमा ओके बटन थिच्नुपर्ने छ। यति गरिसके पछाडि तपाईँको फार्म सबमिट हुन्छ र प्रिन्ट आउटको लागि यहाँनिर तपाईँले डाउनलोड गरेर यसलाई प्रिन्ट गरेर तपाईँले बायोमेट्रिकको दिन लगेर बुझाउन सक्नुहुन्छ। सो यसरी हामीले इरर बिना राष्ट्रिय परिचय पत्रको अनलाइन फारम मोबाइलबाट भर्न सक्छौँ। सो तरिका तपाईँलाई कस्तो लाग्यो आजको? र यसै गरी 5 मिनटभित्रै राष्ट्रिय परिचय पत्रबाट नयाँ तरिकाले अनलाइन पान कार्ड बनाउनको लागि स्क्रिनमा रहेको भिडियो हेर्न सक्नुहुनेछ। फेरि भेटौँला, धन्यवाद।